राजनीतिक जीवनको महत्त्वपूर्ण समय सँगै बिताएका पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई जीवनको उत्तरार्धमा फेरि एकै ठाउँ उभिने प्रयासमा छन्। फरक फरक पार्टीको नेतृत्व गरेका दुई नेताले शक्ति गुम्दै गएपछि पार्टी एकीकरण गरेर शक्ति सञ्चय गर्ने कोसिसमा छन्। 9 वर्ष अघि माओवाद र पुष्पकमल दाहालको नेतृत्वमा समाजवादको लक्ष्य पूरा गर्न नसकिने निष्कर्षसहित माओवादी परित्याग गर्दै नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराई फेरि माओवादी कित्तामा आइपुगेका छन्। गएको संसदीय निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र छोडेर बाबुराम भट्टराईले पुष्पकमल दाहाललाई निर्वाचन मात्रै जिताएनन्, माओवादी केन्द्रकै चुनाव चिन्हमा आफ्नो उम्मेद्वार उठाएका थिए। निर्वाचन लगत्तै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकीकरण गर्ने तयारी थियो। तर गत असारमा गठन भएको समाजवादी मोर्चा, दुई पार्टीबीच शक्ति बाँडफाँड, पार्टीको विधान, पार्टीको नाम र झण्डा लगायतका विषयले एकीकरणको प्रयास रोकिएको छ। बाबुरामजीको नेतृत्वमा रहेको नेसापाको सन्दर्भमा पार्टी एकीकरण एकता गर्ने भनेर पहिले चुनावकै बेलामा चाहिँ एउटा समझदारी भनेर चाहिँ त्यो बेलामै एउटा चाहिँ अब छिटै एउटा संयोजन समिति बनाएर पार्टी एकता गरेर अगाडि बढ्ने भनेर नेपाल कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने भनेर त्यही बेलामा अन्डरस्ट्यान्डिङ भनेर चाहिँ एउटै चुनाव चिन्ह पनि तय भइसकेको अवस्था हो। बिचमा चाहिँ फेरि चाहिँ तपाईँको केही कुराहरूमा समाजवादी मोर्चा गठन लगायतका कतिपय विषयहरूमा थोरै विमतिहरू रहेको, थोरै गडबड भएको कारणले गर्दाखेरि अलिकति विलम्ब भएको अवस्था हो। अहिले चाहिँ आइपुग्दाखेरि फेरि पनि होइन, संयोजन समिति बनाएर पार्टी एकताको लागि संयोजन समिति बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब सहमति भएको भन्ने कुरा चाहिँ आएको छ। यो सकारात्मक कुरा हो भन्ने लाग्छ। पार्टी एकीकरणका लागि बाबुराम भट्टराईले माओवादी केन्द्रको नाम, पार्टीको झण्डा र माओवादको विचार नै परिवर्तन गर्नुपर्ने अडान राख्दै आएका छन्। तर माओवादी केन्द्रभित्र भने यी कुरालाई परिवर्तन गर्न नहुने मत बलियो छ। यद्यपि फागुनमा हुने विधान अधिवेशनले यसको निरुक्यल गर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। सङ्घीय सरकारमा नेपाल समाजवादीका महेन्द्र राय यादव, पुष्पकमल दाहाल नेतृत्वको सरकारमा खानेपानी मन्त्री छन् भने बागमती प्रदेशमा गङ्गानारायण श्रेष्ठ मन्त्री छन्। बेला बेला दुई पार्टीका नेताहरूले एक अर्काको अस्तित्व स्वीकार गर्न नसकिने गरी दिने अभिव्यक्तिले पनि एकीकरणको प्रयास भाँडिने गरेको छ। यद्यपि एकीकरणका लागि दुवै पार्टीमा एकता संयोजन समिति बनिसकेको र त्यसले एकताको लागि काम गरिरहेकाले छिट्टै पार्टी एकताको घोषणा हुने नेताहरूको भनाइ छ। डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा बनेको छ संयोजन समिति। अब उता पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नै बनेको भन्ने हामीले सुनिराखेका छौँ र औपचारिक रूपमा यी दुईटा समितिहरूको बिचमा छलफल हुन्छन्। त्यहाँ वैचारिक रूपमा, राजनैतिक रूपमा, साङ्गठनिक रूपमा नेतृत्वको सेटलमेन्ट लगायत सबै एउटा बास्केटमा, एउटा प्याकेजमा छलफल हुन्छ। त्यो छलफल हुँदै जाँदाखेरि विषयवस्तुहरू टुङ्गिँदै जान्छन् र अन्तिममा एकता हुने कुरा हो। पुष्पकमल दाहाल र बाबुराम भट्टराई एउटै पार्टीमा हुँदा माओवादी बलियो थियो, तर दुई नेताले फरक फरक पार्टीको नेतृत्व गर्न थालेपछि दुवै पार्टी कमजोर बन्दै गएको र पूर्व माओवादी नेताहरूमाथि नियोजित रूपमा राजनीतिक आक्रमणको प्रयास सुरु भएको उनीहरूको बुझाइ छ। त्यसैले दुई पार्टी मात्रै होइन, जनयुद्धलाई सार्थकता तुल्याउन पनि सबै माओवादी घटक एक हुनुपर्ने अभिव्यक्ति उनीहरूबाट बारम्बार आउने गर्छ। यद्यपि पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई नजिकबाट नियाएकाहरूले भने उनीहरूले स्वार्थका लागि मात्रै एकता गर्न लागेको भन्दै त्यसको कुनै अर्थ नहुने टिप्पणी गर्छन्। बाबुराम भट्टराई हुनुहुन्छ, बाबुराम भट्टराईजीलाई त उहाँले त भनिसक्नु भएको छ, मैले मिडियामै पढेको हुँ, कि अब कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त्यसँग एकतै गर्दिनँ, समाजवादी राख्नुपर्छ भन्ने उहाँको मागै छ, त्यसैमा नमिलेको हो कुरो। त्यस कारण प्रचण्डजी भन्दा पनि तल झरेर अब कम्युनिस्ट आन्दोलन यो दुनियाँमा विश्वमा हुँदैन भनेर ठोकुवा गर्ने मान्छेलाई त अहिले त्यो ठिकै भएको छ। माओवादी नेताहरू द्वन्द्वकालीन मुद्दाको विषय उठ्न साथ आफ्नो बचाउमा एकै ठाउँमा उभिन्छन्, कमजोर भएको महसुस गर्दा एकतामा जोड दिन्छन्। तर जब सत्ता र शक्तिको नजिक पुग्छन् उनीहरूले एकताको सान्दर्भिकता बिर्सन्छन्। त्यसैले स्वार्थ र शक्ति आर्जनका निमित्त मात्रै पुष्पकमल दाहाल र बाबुराम भट्टराई बीचको एकता सहजै सम्भव नदेखेका राजनीतिक जानकारहरूले उनीहरूबीचको एकता भइहाले पनि त्यो नटिक्ने दावी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।